बडी वेट लुज गर्नलाई क्यालोरी डिफिसिट र बडी वेट गेन गर्नको लागि क्यालोरी सरप्लसमा बस्नुपर्ने हुन्छ। वी अल नो वी हेभ हर्ड लट्स अफ टाइम अबाउट दिस टपिक। तर म तपाईहरुलाई आज प्रतिदिन कति क्यालोरी इन्टेक गर्नुपर्छ त्यो कसरी पत्ता लगाउने आइ एम गोना सो यु। अनि त्यसपछि तपाईले क्यालोरी सरप्लस अथवा क्यालोरी डिफिसिटमा बस्ने यु क्यान फाइन्ड इट आउट अकर्डिङ टु योर बडी गोल। सो तपाईलाई आफ्नो बीएमआर अर्थात बेसल मेटाबोलिक रेट थाहा पाइसकेपछि तपाईको शरीर आफ्नो तरिकाले घटाउन र बढाउन सक्नुहुन्छ। सो इफ यु आर इन्ट्रेस्टेड इन दिस देन दिस भिडियो इज फर यु। सो वाच अन्टिल द एन्ड। Hello everybody, welcome to my channel and I hope you all are fit and fine and doing well. So without any further ado, I'm gonna introduce you about BMR. So let's get directly into today's topic, that is basal metabolic rate. BMR भनेको चाहिँ हाम्रो शरीरलाई 24 आवर्ससम्म चाहिने एनर्जी हो फर सर्भाइभिङ। बाँच्नको लागि हाम्रो डेली रिक्वायर्ड एनर्जी चाहिँ BMR हो। हाम्रो बडीको भाइटल अर्गन्सहरू फङ्सन गर्नको लागि चाहिन्छ, फर रेस्पिरेटरी सिस्टम, सर्कुलेटरीको लागि, अनि हार्ट फङ्सनको लागि, ब्रेन फङ्सनको लागि, डाइजेस्टिभ सिस्टमको लागि पनि एनर्जी चाहिन्छ। अनि एज वेल एज हाम्रो शरीरको टेम्परेचर मेन्टेन गरिराख्नको लागि हामीलाई हाम्रो शरीरलाई एनर्जी चाहिने हुन्छ। सो बीएमआरले चाहिँ त्यो एनर्जी चाहिँ कति मात्रामा चाहिन्छ भनेर त्यो कुरा चाहिँ इन्डिकेट गर्छ। र यो मेल अनि फिमेलको लागि डिफ्रेन्ट छ। एउटै फर्मुलाले तपाईले मेल र फिमेललाई युज गर्न सक्नु हुँदैन। सो यु हेभ टु डिफ्रेन्ट फर्मुला। आइम गोना राइट इट डाउन हियर इन द बोर्ड। र यो एज, जेन्डर अनि वेट र हाइट अनुसार मानिसहरूमा हामीहरूमा फरक हुने गर्दछ। आइम गोना गिभ यु द डिटेल अबाउट इट। अनि त्यसपछि म तपाईलाई कति क्यालोरी सरप्लसमा बस्ने अनि वेट गेन गर्नको लागि र कति क्यालोरी डिफिसिटमा बस्ने वेट लुज गर्नको लागि भनेर म तपाईलाई डिटेलमा भन्छु। सो गाइज, दिस इज अल वाट यु निड टु फाइन्ड आउट योर बीएमआर। तपाईको बीएमआर पत्ता लगाउनलाई चाहिँ यदि तपाई मेल हुनुहुन्छ भने माथिको र वुमन हुनुहुन्छ फिमेल हुनुहुन्छ भने यो दुईवटा डिफ्रेन्ट फर्मुला युज गरेर तपाईले तपाईको बीएमआर पत्ता लगाउनु पर्ने हुन्छ। मतलब राइट। अनि तपाईको यो वेट चाहिँ केजीमा है, केजी र हाइट चाहिँ सेन्टिमिटरमा हुनुपर्छ। सी, यो त भयो हाम्रो बीएमआर निकाल्ने फर्मुला। विदाउट डुइङ एनी एक्सरसाइज, विदाउट डुइङ एनी एक्टिभिटिज, आवर बडी निड दिस मच एनर्जी। यति क्यालोरी चाहिँ हाम्रो शरीरलाई चाहिने हुन्छ। तर हामी केही नगरी त बस्दैनौँ। हाम्रो एक्टिभिटिजहरू, हाम्रो डिफ्रेन्ट जब हुन्छ। हामी कोही स्टुडेन्ट होला, कोही कर्मचारी होला, कोही अब मिलिट्री सर्भिसमा होला, वेयर एभर वी आर होइन। हाम्रो छुट्टा एक्टिभिटिज अनुसार हाम्रो एनर्जी रिक्वायर्ड पनि बढी हुन्छ। योभन्दा त डेफिनेटली नै बढी हुन्छ। सो तपाईँ कतिको एक्टिभ हुनुहुन्छ, तपाईँको एक्टिभिटी लेभल कतिको छ, त्यो अनुसार तपाईँले आफ्नो टोटल डेली एनर्जी एक्सपेन्डिचर निकाल्नु पर्ने हुन्छ। TDEE अर्थात् टोटल डेली एनर्जी अर्थात् टोटल डेली एनर्जी एक्सपेन्डिचर। यो भनेको चाहिँ हाम्रो शरीरलाई सर्भाइभ गर्न चाहिने एनर्जी प्लस हाम्रो शरीरलाई एक्टिभ हुनको लागि, फङ्सन गर्नको लागि, फिजिकली हामी हिडुल गर्नको लागि एक्स्ट्रा एक्टिभिटिज, एक्स्ट्रा एनर्जी चाहिने त्यो दुईवटा प्लस गऱ्यो भने हाम्रो टोटल डेली एनर्जी एक्सपेन्डिचर आउँछ। र हामी हाम्रो जब अनुसार, हाम्रो काम अनुसार होइन, हामी डिफ्रेन्ट क्याटेगोरीमा पर्छौँ। त्यही भएर हामी कति लाइट छौँ, कति सिडेन्ट्री छौँ, कति नर्मल छौँ र कति एकदमै हामी एक्स्ट्रा, कोही खेलाडीहरू हुनुहुन्छ, प्लेयरहरू हुनुहुन्छ भने हामी एक्स्ट्रा एक्टिभ हुन्छ भने उनीहरूलाई अलिक बढी एनर्जी चाहिने हुन्छ। र त्यसको लागि हामीले सर्टेन अमाउन्टले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यदि तपाईँ केही पनि गर्नुहुन्न, घर बस्नुहुन्छ, यु डोन्ट डु एनिथिङ, यु डोन्ट गो टु जब एन्ड एज वेल यु डोन्ट गो टु जिम, or either you don't go to jogging or morning walk, so you are in
सेडेन्ट्री लेभल। सो तपाईले आफ्नो BMR चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ है तपाईको टोटल डेली एनर्जी एक्सपेन्डिचर निकाल्नको लागि। र त्यसको लागि यदि तपाई सेडेन्ट्री लेभलमा हुनुहुन्छ भने सेडेन्ट्रीमा हुनुहुन्छ भने तपाईले तपाईको BMR मल्टिप्लाई गर्नुपर्छ 1.2 ले। त्यसपछि तपाईको टोटल डेली एनर्जी एक्सपेन्डिचर आउँछ। अर्थात् तपाईले 24 घण्टामा त्यति मात्राको क्यालोरी चाहिँ खानुपर्ने हुन्छ। अनि तपाईको नेक्स्टमा आउँछ लाइट एक्टिभ। यदि तपाई लाइटली एक्टिभ हुनुहुन्छ भने तपाईले आफ्नो BMR लाई 1.375 ले मल्टिप्लाई गर्नुहुन्छ। लाइट एक्टिभ भन्नाले कस्तो, तपाई सपोज नर्मल जब गर्नुहुन्छ त्यति फिजिकल एक्टिभिटी र हार्ड वर्किङहरु हुँदैन भने yet you go to gym or you go to jogging or morning walk 2 to 3 times per week। यदि तपाई हप्तामा 2 अथवा 3 दिन यसो कहिले कसो मर्निङ वाक गर्नुहुन्छ भने तपाई चाहिँ लाइट एक्टिभमा हुनुहुन्छ। र यो भन्दा माथि आउँछ मोडरेट एक्टिभ। मोडरेट एक्टिभ यदि तपाई मोडरेट एक्टिभ हुनुहुन्छ भने तपाईले आफ्नो BMR लाई 1.55 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यदि मोडरेट एक्टिभ भन्नाले तपाई नर्मल जब गर्नुहुन्छ अनि तपाई जिम पनि जानुहुन्छ for 3 to 5 times a week, then you have to multiply your BMR with 1.55। अनि आउँछ भेरी एक्टिभ। यदि तपाई एकदमै एक्टिभ हुनुहुन्छ भने तपाईले आफ्नो BMR लाई 1.735 ले मल्टिप्लाई गर्नुस्। हप्तामा तपाई 5-6 चोटी जिम पनि जानुहुन्छ, मर्निङ वाक जानुहुन्छ अनि तपाई अब स्पोर्ट्समा पनि इन्भल्भ हुनुहुन्छ, तपाईको जब त्यस्तै छ, अब कुनै तपाई ट्रेनिङमा हुनुहुन्छ होला भने पनि तपाईले तपाईको BMR लाई 1.735 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। देन you will find your TDE। अनि अर्को आउँछ एक्स्ट्रा एक्टिभमा। I got a call, फोन आयो। ओके एनीवे, एक्स्ट्रा एक्टिभ अर्थात् ऊ चाहिँ एकदमै एक्टिभ छ, हप्ताभरि ऊ बिजी हुन्छ अनि उसको जब पनि त्यस्तै छ, ऊ ट्रेनिङमा छ अथवा स्पोर्ट्समा छ, और ही इज अ प्लेयर, इन्डिभिजुअल और टिम प्लेयर होला अनि प्लस ऊ कार्डियोको लागि अनि एक्स्ट्रा एक्टिभिटी जिम पनि जान्छ। देन ही इज सिरियसली एक्टिभ, एकदमै एक्टिभ छ। आई डोन्ट थिङ्क त्यति साह्रो एक्टिभ हामी मध्ये कोही छौँ होला। BMR into 1.9 ले मल्टिप्लाई गरे भने यस्तो एक्टिभ एक्स्ट्रा एक्टिभ मान्छेको चाहिँ टोटल डेली एनर्जी एक्सपेन्डिचर आउँछ। सो यो त भयो मेनको वुमनको फाइन्ड आउट BMR फाइन्ड आउट गर्ने फर्मुला। आई गिभन इट अल। अनि टोटल डेली एनर्जी एक्सपेन्ड तपाईको एक्टिभ लेभल अनुसार तपाईले तपाईको BMR लाई मल्टिप्लाई गरे भने तपाईको टोटल डेली एनर्जी एक्सपेन्डिचर आउँछ। अब यो TDEE मा तपाईले यसमा चाहिँ बल्ल क्यालोरी सरप्लस गर्ने, वेट गेन गर्नको लागि र वेट लुज गर्नको लागि क्यालोरी डिफिसियन्टमा बस्नुपर्ने हुन्छ। आइ एम गोना गिभ यु एन एक्जाम्पल अफ अ मेल। यो फर्मुला अनुसार यो एक्जाम्पलको हामी BMR निकाल्ने छौँ है त। 66 प्लस 13.7 इन्टु उसको वेट छ 65 kg प्लस 5 इन्टु अनि उसको हाइट छ 167 माइनस 6.8 इन्टु उसको एज छ 25। 1621.5 क्यालोरी चाहिँ उसले दिनमा खानुपर्ने हुन्छ। इभन ही डजन्ट डु एनिथिङ, एक्सर्साइज के एक्टिभिटी गर्दैन, घरमा मात्रै बस्छ भने पनि यट ही हेज टु कन्ज्युम दिस क्यालोरी टु सर्भाइभ। अनि अघि त्यो थियो BMR के को लागि, सर्भाइभको लागि। अब कुरा आउँछ टोटल डेली एनर्जी एक्सपेन्डिचर। त्यो भनेको चाहिँ उसले सर्भाइभ गर्न चाहिएको एनर्जी प्लस उसको एक्स्ट्रा एक्टिभिटिजको लागि चाहिने एनर्जी, त्यो दुईटै प्लस गऱ्यो भने बल्ल टोटल डेली एनर्जी एक्सपेन्डिचर आउँछ। उसको चाहिँ BMR मा अघि हाम्रो फर्मुला हुन्छ BMR इन्टु ऊ चाहिँ के छ, लाइटली एक्टिभ छ। फर एन एक्जाम्पल 1.375 अर्थात् 1621.5 into 1.375 or 22.29
KCL है, अर्थात् क्यालोरी। उसको टोटल डेली दिनमा चाहिँ उसले कम्तीमा पनि 2229 क्यालोरी खानुपर्छ। मानिलिउँ उसले दिनमा जति रिक्वायर्ड क्यालोरी हो नि यो हो के, यो जति 2229 क्यालोरी उसले रेगुलरली खाइरह्यो भने उसको वेट गेन पनि हुँदैन, उसको वेट लुज पनि हुँदैन। सो यो भनेको उसको मेन्टेनेन्स क्यालोरी हो, अर्थात् टोटल डेली एनर्जी एक्सपेन्डिचर। उसलाई जति एनर्जी चाहिन्छ उसले त्यति एनर्जी मात्रै खाएको छ। यदि उसले बढी खायो भने ऊ मोटाउँछ र योभन्दा उसले कम खायो भने ऊ अभियसली दुब्लाउँछ। अब लेट्स सपोज ही वान्ट्स टु एड सम वेट है, और ही वान्ट्स टु लुज सम वेट। हाउ मच क्यालोरी उसले चाहिँ कति मात्रामा बढी र कति मात्रामा कम खानुपर्छ। आइ एम गोइङ टु टेल यु वाइ एन्ड हाउ मच है। अब उसले चाहेको चाहिँ के भन्दा प्लस वेट र उसले चाहेको के चाहिँ माइनस वेट। उसको मेन्टेनेन्स क्यालोरी मैले भने नि, यो क्यालोरी उसले कन्ज्युम गर्यो भने उसले वेट लुज पनि गर्दैन र वेट गेन पनि गर्दैन। तर सपोज ही वान्ट्स टु गेन वेट और ही वान्ट्स टु लुज वेट, उसले के गर्यो वेट गेन गर्नको लागि 1000 क्यालोरी एक्स्ट्रा इन्टेक गर्यो। 1000 क्यालोरी भनेको उसको शरीरलाई रिक्वायर्ड भन्दा धेरै हो के। यसले चाहिँ उसको शरीरमा लिन मसल्स, उसले एक्सर्साइज नै गरे पनि उसले लिन मसल्स भन्दा बढी फ्याट चाहिँ उसले स्टोर गर्छ। फ्याट चाहिँ उसले उसको शरीरले चाहिँ, किनभने यति धेरै क्यालोरी भइसकेपछि अब फाल्ने ठाउँ हुँदैन। वाट इट डज आवर बडी स्टोर हैन, यो शरीरले चाहिँ त्यो क्यालोरीहरूलाई चाहिँ बोसोको रूपमा चाहिँ शरीरमा एब्जर्ब गरेर राख्छ। देन he will gain weight. So यदि तपाईं मोटाउने बोसो नै हाल्ने हो भने चाहिँ it's up to you, 1000 calorie you can take, but I never recommend it. This one is a very bad idea for weight gaining. 1000 calorie surplus is not a good idea. And another one, suppose he wants to lose weight, हैन, एकदमै अप्टिमिस्टिक भएर उसले चाहिँ 1000 क्यालोरी डिफिसिटमा बसेर म वेट लुज गर्छु भनेर यो तरिकाले 1000 क्यालोरी डिफिसिटमा बस्यो भने इट्स नट गोना वर्क। यो चाहिँ एकदमै ब्याड आइडिया, इट्स भेरी ब्याड, इट्स नट रिकमेन्डेड। सो दिस इज एकदमै अनहेल्दी प्रोसेस हो। नेभर ट्राई टु डु दिस। हाउ मच क्यालोरी इज गुड फर यु? 300 to 500 क्यालोरिज पर डे त्यो सरप्लसमा और डिफिसिटमा भए पनि 300 to 500। इभन यु वान्ट टु गेन वेट 500 भन्दा माथि नजानुस्, और इफ यु वान्ट टु लुज वेट 500 भन्दा कममा नजानुस्। बिकज यदि तपाईँ 500 भन्दा माथि जानुभयो भने इट्स भेरी हाई चान्सेस टु स्टोर फ्याट एज इनर्जी। तपाईँ बोसो हाल्ने सम्भावना धेरै नै हुन्छ। यदि तपाईँ 500 भन्दा बढी अथवा अघिको इक्जाम्पल अनुसार 1000 क्यालोरिज डिफिसिटमा बस्नुभयो भने तपाईँको शरीरले बोसो मात्रै होइन, तपाईँको वेट लस केमा हुन्छ, muscles, obviously it's going to lose your muscles, and as well as तपाईं fatigue, तपाईंको बडीले राम्रो फंक्सन गर्दैन, तपाईं एन्जाइटी अनि तपाईंको मेन्टली पनि एकदमै असर गर्छ। it's very unhealthy. So यो चाहिँ I do not recommend it. 1000 it's very huge, it's not useful. त्यही भएर तपाईं 300 देखि 500 क्यालोरी भित्रकोलाई मात्रै एड गर्नुस् अहिले फर यु हैन। तपाईको 2000 आयो भने तपाईले इन्टेक गर्नुस् 23000 हैन, सरी 2300 खानुस्। इफ यु वान्ट टु गेन लिन मसल्स मात्र गेन गर्ने हो भने 300 or up to 500, it's up to you हैन। तपाई कतिको कन्सिस्टेन्टली कतिको लङ टाइमसम्म जानुहुन्छ, it's up to you. Or if you want to lose weight, suppose it's 2000 क्यालोरी तपाईको रिक्वायर्ड छ भने तपाईले कति 1800 क्यालोरी खानुपर्ने भयो के को लागि? टु लुज वेट। सो यो भन्दा धेरै तपाई आफ्नो क्यालोरीमा नखेल्नुस्, किनभने यो वेट लुज र वेट गेन भनेको इट्स नट क्विकली हुने त्यस्तो, इट्स नट how our body works. हाम्रो शरीरले त्यो प्रकारले काम गर्दैन। It takes time, you have to work it hard, you have to focus, you have to calculate all your energy, तपाईको BMR सबै क्याल्कुलेट गरिसकेपछि तब पो तपाईलाई थाहा हुन्छ ओके I have to take this much. So first of all तपाईँले के पत्ता लगाउनु पर्यो? BMR
BMR मा पत्ता लगाइसकेपछि तपाईले के गर्नु है BMR मल्टिप्लाइड बाइ जुन तपाईको एक्टिभ लेभल थियो नि मोडरेट लाइट भेरी एक्टिभ र एक्स्ट्रा एक्टिभ और योर इन्सिडेन्टरी लेभल हैन त्यो चाहिँ एक्टिभ लेभल त्यो गरिसकेपछि तपाईको के आउँछ टोटल डेली एनर्जी एक्सपेन्डिचर अब आयो तपाई वेट गेन गर्नको लागि if you want to gain weight तपाईले TDEE मा प्लस गर्नुस् 300 or 500 calorie only 500 भन्दा माथि नजानुस् यदि तपाई वेट or fat loss भनौं न fat loss गर्न चाहनुहुन्छ भने तपाईको TDEE मा माइनस गर्नुस् 300 to 500 सो यो भयो एकदम बेसिक सिम्पली है BMR total daily expenditure plus or minus for the plus weight gain को लागि plus weight lose गर्नको लागि minus that's it nothing complicated guys I've given all the process तपाईले BMR निकाल्ने सबै कुरा गरिसकेपछि तर एउटा कुरा चाहिँ याद गर्नुस् never go beyond 500 or below 500 with your required energy 3500 calorie is equals to 1 pound muscles or 1 pound fat हप्तामा तपाईले तपाईको टोटल डेली एनर्जी एक्सपेन्डिचर 500 एड गर्नुभयो र एक हप्तासम्म तपाईले 500 क्यालोरी सरप्लसमा बस्नुभयो र राम्रो एक्सरसाइज गर्नुभयो त्यही अनुसारको राम्रो गुड प्रोटिन हेल्दी डाइटिङ गरेर खानुभयो इभन हेल्दी कुरा खाएर तपाई सरप्लसमा बस्नुभयो भने इट्स भेरी हाई चान्स टु गेट 1 पाउन्ड मसल्स विदिन 1 वीक or if you want to lose weight तपाईले 500 क्यालोरी माइनस गर्नुभयो भने तपाईको हप्तामा 1 पाउन्ड फ्याट्स लो हुन्छ बट यु हैव टु डु एक्सरसाइज प्रपर एक्सरसाइज अनि तपाई चाहिँ एकदमै हेल्दी खानेकुराहरुमा चाहिँ डिपेन्डेन्ट हुनुपर्ने जरुरी हुन्छ और यदि तपाई 300 प्लस और माइनसमा गर्नुभयो भने इट टेक्स अ लिटल बिट लङ टाइम बट यो चाहिँ इजी हुन्छ तपाई एकदमै स्ट्रिक्टली डाइटिङ बस्नुभयो भने इट्स you know तपाईलाई एकदम हार्ड हुन्छ you cannot reach further धेरै टाइम लाग्न सक्ने हुन्छ if you think this is useful for you don't forget to like this video and don't forget to subscribe my channel as well so if you have any further questions regarding fitness don't forget to comment I'll definitely check it out and try to answer it I don't want to give you false information I will give you the true information anything so it may takes time for study or research whatever you say कस्तो प्रकारको खानेकुराहरु खाने हेल्दी फुडहरु प्रोटिन कार्ब्स or fats कति मात्रामा खाने I'm gonna make another video in further video हैन मैले तपाईलाई सबै इन्फर्मेसन दिइसकेको छु अनि मलाई लाग्छ it's very helpful for you and try it तपाईले आफ्नो BMR पत्ता लगाउनुस् and try to apply in your life and I want you to get benefit of it यो कुरा थाहा पाएर तपाईले तपाईलाई हेल्प होस् र तपाईले चाहेको अनुसार तपाईले आफ्नो शरीरलाई चेन्ज गर्न सक्नु भएको होस् and I wish all the best for your body goal until next video you guys stay safe take care signing out bye bye